आज चाहिँ हामी एक्सेलमा फिल्टरको कसरी युज गर्ने भनेर सिक्न गइरहेका छौँ। एक्सेलमा फिल्टर युज गरेर तपाईँले एकदमै छिटो काम गर्न सक्नुहुन्छ होइन। धेरै टाइम लाग्न सक्नुहुन्छ। तपाईँले डाटाहरू हेर्नको लागि तपाईँहरूलाई धेरै टाइम लाग्न सक्नुहुन्छ। ठुलो डाटा छ भने तपाईँहरूलाई कुनै एकजनाको नाम जस्तै यो डाटा छ होइन, अब यसमा तपाईँलाई कुनै एकजनाको नाम खोज्नु भनेपछि तपाईँहरूलाई धेरै टाइम लाग्ने हुन्छ र फिल्टरको मद्दतले तपाईँले त्यो नाम एकदमै चाँडो खोज्न सक्नुहुन्छ होइन र हेर्न सक्नुहुन्छ। त्यसको मात्रै डाटा हेर्न सक्नुहुन्छ। फिल्टर युज गर्नको लागि ओके, त्यसपछि सिलेक्ट गरिदिनु होला होइन। यसरी सिलेक्ट गर्नु होला कहाँदेखि कहाँसम्म फिल्टर युज गर्ने भनेर। त्यसपछि चाहिँ डाटामा जानु होला होइन। डाटामा गइसकेपछि तपाईँ यहाँ फिल्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फिल्टरमा गएर फिल्टर र एडभान्स फिल्टर भन्ने पनि छ। यो चाहिँ हामी अर्को भिडियोमा सिकौँला। फिल्टर युज गर्नको लागि फिल्टरमा क्लिक गरिदिनु होला र यतापट्टि देख्न सक्नुहुन्छ यो साइडमा फिल्टरको अप्सन चाहिँ लागिसकेको छ र यो सबै हामीले जहाँ जहाँ लगाउन खोजेका थियौँ त्यहाँ आइसकेको छ। अब तपाईँको अब यो धेरै ठुलो डाटा छ होइन, यो एकदमै ठुलो डाटा छ। योबाट तपाईँले एकजनाको नाम खोज्नको लागि तपाईँले यहाँ क्लिक गरिदिनु होला होइन। यता फिल्टरको अप्सन देखाइरहेछ। त्यसपछि यहाँ सिलेक्ट अलमा हुन्छ, यसलाई हटाइदिनु होला र अल्फाबेटको आधारमा तपाईँलाई अब नाम देखाइसकेको हुन्छ। जस्तै आरबाट नाम आउँछ भने त्यो मान्छेको आरमा जानु पर्यो र त्यसपछि तपाईँले त्यो मान्छेको नाममा क्लिक गरेर ओके गरिदिनु होला। ओके गरेपछि तपाईँलाई यहाँ देखाउने छ रोशन खत्री नामको जति पनि मान्छेहरू छन् सबैको यो लिस्टमा एउटा मात्रै थियो, त्यही भएर एउटैको आयो। तपाईँको रोशन खत्री नामको सबै मान्छेहरूको आउँछ। एउटै नाम छ भने, यदि एउटा मात्रै छ भने एउटा देखाउँछ। यसरी देखाइसक्यो। अब हामीले क्लियर गर्न फेरि त्यहीँ जानु पर्यो र क्लियर फिल्टर फ्रम भनेको छ, यसमा क्लिक गरिदिनु होला। क्लियर भइसक्यो। अब त्यसै गरिले तपाईँहरूले जस्तै यहाँ विभिन्न एड्रेसको छ होइन। अब मलाई एउटा धनगढी एड्रेसको मात्रै कतिजना मान्छेहरू छन् भनेर हेर्नको लागि यहाँ गएर क्लिक गर्नु होला। फेरि सिलेक्ट अलबाट हटाइदिनु होला र यसमा धनगढी खोज्नु होला। ओके, धनगढी गरेपछि हामीले ओके गरिदिने र धनगढी एड्रेस भएको सबैको धनगढी एड्रेस भएको मात्रै देखाएको छ। यसरी तपाईँले एकदमै छिटो फिल्टर गरेर युज गर्न सक्नुहुन्छ। अब यो पुरै डाटा धनगढी मात्रै भएको हेर्ने हो भने तपाईँलाई एकदमै अप्ठ्यारो हुने गर्दछ होइन। यसरी फिल्टर गरेर युज गरेर हेर्न सक्नुहुन्छ। अब धनगढी हामीलाई अछामको पनि चाहियो, त्यसै गरी बझाङको चाहियो भनेपछि सिलेक्ट गरिदिनु होला। अछाम र बझाङको जति छ सबै देखाउने छ। त्यसै गरी हामीले सबै कुराहरू यसरी युज गर्न सक्छौँ होइन। अब जस्तै बैंक कोडमा पनि हामीलाई जस्तै बिओके बैंक अफ काठमाडौँ अकाउन्ट भएको मात्रै मान्छेहरू चाहियो भने बिओके क्लिक गरिदिने र बिओके को जति छ सबै आउने गर्दछ। त्यसै गरी हामीलाई बिओके नभएर अरू बैंकको चाहियो भनेपछि फेरि सेम गर्नु होला होइन। सिभिल बैंकको गरौँ। सिभिल बैंकको सबै देखाइसक्यो। यसरी तपाईँहरू बैंक कोड जे पनि गर्न सक्नुहुन्छ होइन। अब जस्तै लाइसेन्स इस्यु डेट भनेको छ र लाइसेन्स एक्सपायरी डेट। जस्तै हाम्रो एक्सपायरी डेट हेर्नको लागि अब यहाँ सिलेक्ट अलमा देखाइसकेको छ होइन। जस्तै हाम्रो 2022 4/13 एक्सपायर भएको हेर्नु छ भने यसरी देखाउने गर्दछ। यसरी तपाईँले धेरै ठुलो डाटालाई एकदमै इजी तरिकाले सजिलै हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले पनि फिल्टरको युज गर्नुहुन्न भने फिल्टरको युज गर्नु होला। च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनु होला। ओके, त्यसै गरी अब तपाईँले अमाउन्टमा कुनै पनि अमाउन्टमा तपाईँले फिल्टर गर्नुपर्ने छ भने जस्तै अब म तपाईँलाई यहाँ फिल्टर गरेर देखाउँछु 2-3टा प्रकारले र विभिन्न छन्। तपाईँहरू फिल्टर गरेर हेर्न सक्नुहुन्छ होइन। ब्ल्याङ्कहरू पनि छ होइन धेरै। अब ब्ल्याङ्क हेर्नको लागि ब्ल्याङ्क मात्रै कसको छ भनेर हेर्नको लागि सिलेक्ट अलबाट हटाइदिनु होला र यता ब्ल्याङ्कमा गर्नु होला। त्यसपछि तपाईँलाई ब्ल्याङ्क रहेको सबै देखाउने छ होइन। अब यो ब्ल्याङ्क रहेको सबैमा तपाईँले हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि हामी फिल्टर गरौँ। फिल्टर गर्नको लागि जस्तै मलाई 5000 मात्रै भएको वाला कतिवटा छ भनेपछि यहाँ इक्वलमा जानु होला। अब मलाई 5000
अमाउन्टवाला मात्रै हेर्नु पऱ्यो भने 5000 लेख्नु होला होइन। त्यसपछि ओके गरिदिनु होला। यहाँ तपाईँलाई 5000वाला मात्रै देखाउँछु। त्यसै गरी अब तपाईँलाई 5000वाला होइन कि यसलाई क्लियर गरौँ। त्यसै गरी अब तपाईँलाई 35000 र 35000 भन्दा माथिको अमाउन्ट भएको सबैको लिस्ट निकाल्नु पर्यो भने जस्तै यहाँ ग्रेटर देनको प्रयोग गर्नु। ग्रेटर देन जस्तै ग्रेटर देन अर इक्वल देन होइन। ग्रेटर देन अर इक्वल देन यसमा सबै फर्मुलाहरू छ होइन, हेर्नु होला। त्यसै गरी इज ग्रेटर देन भनेपछि तपाईँको 5000 भन्दा माथि गर्नुभयो भने 5000 आउँदैन, त्योभन्दा माथिको मात्रै आउँछ। र तपाईँले इज ग्रेटर देन अर इक्वल टु गर्यो भने जति अमाउन्ट राख्नु भएको छ त्यो पनि आउँछ, प्लस त्योभन्दा माथिको जति पनि छ। जस्तै अब म 35000 राख्छु। ओके 35000 राखेँ। अब म ओके गरिदिन्छु। अब 35000 पनि देखायो र त्योभन्दा माथिको जति अमाउन्ट छ त्यो पनि देखायो। ओके अब हामी यसलाई फेरि गरौँ। यसलाई हामी यहाँ नम्बर फिल्टरमा जानु होला र इक्वलमा गरिदिनु होला। इक्वलमा गएर यहाँ अटो चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँले होइन। जस्तै अब मलाई ग्रेटर देन मात्रै चाहियो। अब 35000 राखौँ। 35000 आउँदैन, त्योभन्दा माथिको सबै आउँछ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब त्यसै गरी लेस देनको पनि सेम रहेको छ होइन। यसरी लगाउनु होला तपाईँहरू। यहाँ सबै फर्मुलाहरू छ, तपाईँलाई जुन आवश्यकता पर्छ त्यो लगाउन सक्नुहुन्छ यसमा होइन। डज नट इक्वल भनेको छ। अब जस्तै मलाई 35000 मात्रै चाहियो भनेपछि यहाँ 35000 राख्ने, ओके गरिदिने, यसरी आउँछ।